यहाँलाई स्वागत छ। हामी एउटा ग्रामीण परिवेशमा नेपाली महिलाहरू कसरी विभिन्न खालका स्थानीय प्रविधिमा सरिक छन् भन्ने कुरालाई यो भिडियो मार्फत पनि बुझ्न सक्छौं। एकजना महिला हुनुहुन्छ, उहाँ आफ्नो दैनिकी विभिन्न खालका कामहरूमा सरिक भएको हामीले देख्छौं, जसलाई हामी गुन्द्री बुन्ने भनेर भन्छौं। यहाँले देख्न सक्नुहुन्छ नेपाली महिलाहरू आफ्नो एकदमै पितृसत्तात्मक समाजमा बाँच्नु भएको देख्छौं र विभिन्न खालका कामहरू ढेकी, जाँतो अथवा घट्टमा बिहानदेखि बेलुकासम्म काम गर्ने स्थानीय कुराहरू हामीले पाउन सक्छौं। एकजना महिलालाई 2 दिन, 3 दिन, 4 दिन लाएर गुन्द्री बुन्ने काममा हामीले सरिक भएको पाउँछौं। वास्तवमा यो गुन्द्री बुन्ने काम चाहिँ आफैमा असाध्यै धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले यसको महत्व त छँदैछ। त्यसबाहेक यो विभिन्न खालका हाम्रा चाहिँ स्थानीय उत्पादन अन्न बालीहरू घाममा सुकाउनको निमित्त पनि त्यत्तिकै प्रयोग गरिन्छ। हाम्रो बेडहरूमा, खाटमा राख्नको निमित्त पनि प्रयोग गरिन्छ, बस्नको निमित्त पनि प्रयोग गरिन्छ। विभिन्न पाहुनाहरू आउँदा हामी गुन्द्री ओछ्याएर स्वागत गर्ने पनि चलन छ। यस्तो महत्त्वपूर्ण काममा महिलाहरू कति धेरै सहभागी भएका होलान्, कति धेरै चाहिँ बिहानदेखि बेलुकामा काम गर्दै होलान्, यो अनौठो छ। त्यसैमा वास्तवमा यसको महत्व त छ नै, त्यति हुँदाहुँदै पनि आजभोलि गुन्द्री बुन्ने र काम चाहिँ बिस्तारै घट्दै हो कि किनकि बजारमा रेडिमेड खालका गुन्द्री जस्तै खालका स्थानीय प्रोडक्ट भन्दा पनि बाहिर मसिनहरूले, इन्डस्ट्रीहरूले, कम्पनीहरूले उत्पादन गरेका सस्तो मूल्यमा पाइने हुँदा गुन्द्रीको बनाउने काम बिस्तारै लोप हुँदै गइरहेको छ। तैपनि स्थानीय निकायहरू, विभिन्न खालका एनजिओहरूले महिलाहरूलाई यसप्रति आकर्षित गर्ने र आफैमा एकदमै स्वस्थ, आफैमा एकदमै राम्रो र आफैमा एकदमै प्राविधिक सिप भएको कारणले महिलाहरूलाई आकर्षित बनाउन विभिन्न एक्जिबिसन, विभिन्न कार्यक्रमहरू गर्ने पनि गरिएको छ। यसबाहेक महिलाहरू केमा सरिक हुनुहुन्छ भन्दाखेरि विभिन्न खालका स्वेटरहरू बनाउन, हात टोपीहरू बुन्ने, विभिन्न खालका जाडोयाममा लगाउने कपडाहरू बुन्ने काममा पनि महिलाहरू हामी सरिक भएको पाउँछौँ। त्यसैले यहाँ भन्नुपर्दा यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा केही गुन्द्रीहरू बुनेर राखिएको छ। महिलाहरूको कुचो, दैलो, विभिन्न खालका पशुहरू पाल्नेदेखि अनेकौं काममा हामी सक्रिय भएको पाउँछौँ। यहाँनिर ढिकी, यो परम्परागत ढिकी हो, यो कोदो पिस्ने काम हुन्छ होला, यहाँ धानहरू चाहिँ कुट्ने काम हुन्छ होला। असाध्यै बिहान 3-4 बजेदेखि उठेर यस्ता कामहरूमा सरिक हुने र आफ्नो दैनिक यसरी चलाउने वास्तवमा महिलाहरूको यो कामलाई हामीले प्रशंसा गर्नुपर्ने हुन्छ। त्यसैले यहाँहरूले यो भिडियो हेरेर आज हामी नेपाली एउटा परम्परागत संस्कृति कसरी चल्दो रहेछ त्यसको बारेमा केही छलफल गर्दैछौँ। यहाँले तस्विरमा देखे जस्तै नेपाली महिलाहरू आफ्नो घरयासी काममा विभिन्न स्थानीय प्रविधिको प्रयोग गर्दै आइरहेका छन्। त्यसै सन्दर्भमा एउटा नेपाली म्याट्रेस अथवा गुन्द्री कसरी बन्द रहेछ, महिलाहरू कसरी यहाँ यस्तो खालको स्थानीय प्रविधिमा कसरी व्यस्त छन् त्यसको बारेमा सामान्य हामी कुराकानी गर्दैछौँ। एकजना हामी महिलासँग यहाँ कुराकानी गरिरहेका छौँ। यहाँलाई स्वागत छ। यहाँको नाम? नमस्कार, मेरो नाम लक्ष्मी सापकोटा। धन्यवाद छ। अब यहाँले आफ्नो दैनिकी कसरी चलाइरहनु भएको छ? मेरो दैनिकी त बिहान उठ्यो चाँडै नै, सबेरै 4 बजीतिरै, अनि दैलो कुचो, भैँसीको कुँडो बकारो, अनि त्यसपछि खाना पकाउने, दिउँसै गुन्द्री बुन्ने, यही काम गरेर बितेको छ। धन्यवाद छ यहाँलाई। यहाँले गुन्द्री बुन्नेको कुरा गर्नुभयो, कस्तो कस्तो प्रविधि हुन्छ यो गुन्द्री बुन्दाखेरि भन्नुहोस् त? गुन्द्री बुन्ने त के प्रविधि हुनु र, यही हतासो हुन्छ, किला ठोक्यो चारतिर, अनि डोरी ल्यायो। डोरी अहिले बजारमा पाइन्छ। पहिला पहिला त आफै हातले खरको डोरी बनाउँथ्यो, अहिले बजारको डोरी ल्यायो। पराल आफ्नै घरमा हुन्छ, धानको पराल। धान काटिसकेपछि त्यसलाई डाई नलाउँदै सिधा पराल मुठो पारेर राख्छौँ, त्यही पानीमा भिजाउने अनि गुन्द्री बुन्ने, त्यही हो। यहाँले भन्नुभयो वास्तवमा यो गुन्द्री के को लागि प्रयोग गर्नुहुन्छ? धार्मिक हिसाबले यसको महत्व होला, अब तपाईलाई घरयासी
हिसाबले पनि यसको महत्त्व होला, के छ यसको खास कुरा? गुन्द्री त अब ओछ्याउनलाई प्रयोग हुन्छ, ओछ्यानको मुनि राख्दा नि नरम हुन्छ, बस्नलाई प्रयोग हुन्छ, नरम हुने तातो हुने हुनाले यो चाहिँ बस्नलाई प्रयोग गरिन्छ धेरै। धन्यवाद छ यहाँलाई। अनि विवाहमा एउटा छोरीलाई कन्यादान दिँदाखेरि पनि यो गुन्द्री जोडिएको हुन्छ, खास के को लागि होला यो? त्यो त पूजा गर्दाखेरि अब छोरी बसेको गुन्द्री त्यो सँगै दिएर पठाउने भन्ने हुन्छ, त्यही कन्यादानसित बसेको गुन्द्री भएर दिएरै पठाउने भन्ने हुन्छ। होला, धार्मिक हिसाबले पनि एउटा पवित्र कार्य जस्तो हामीले बुझ्यौँ। यसबाहेक गुन्द्री लगायतका तपाईँका घर आँगनमा स्थानीय प्रविधि के प्रयोग गर्नुहुन्छ तपाईँले? गुन्द्री बाहेक त हामी ढिकीमा कुट्छौँ। पहिला त धान सबै ढिकीमा कुटिन्थ्यो, अहिले त धान त मिलमा कुटिन्छ, तर पनि अब ढिकीमा गुन्द्रुक बनाउँदा मुला कुट्ने, कोदो फल्ने, अन्य कुराहरू कुट्नको लागि ढिकी प्रयोग हुन्छ। पिस्नको लागि जाँतो, दाल पिस्न, चामल पिस्न जाँतोको प्रयोग गर्छौँ। धन्यवाद छ यहाँलाई, यहाँको समयको लागि। केही आवश्यक परेमा हामी पछि पनि कुराकानी गर्नेछौँ। नमस्कार। नमस्कार हजुर। हामी यति बेला नेपाली एउटा संस्कृतिको गुन्द्री कसरी बन्द रहेछ त्यसको बारेमा कुराकानी गर्दैछौँ। एज यु सी इन द स्क्रिन, गुन्द्री इज अ ट्रेडिसनल नेपाली म्याट्रेस भनेर हामी भन्छौँ। इन फ्याक्ट इट इज मेड अफ ह्यान्ड ओभन राइस हिस्टर, that what we call it is gundri, and it is used as a sleeping bed and sitting mat and for drying pulses and grains, especially in the countryside. तपाईलाई भने जस्तै घाममा अब हामी विभिन्न खालका बिसुनहरू भन्छौँ हामीले, त्यसलाई सुकाउनको निमित्त पनि हामी गुन्द्री प्रयोग गर्छौँ। यहाँलाई थाहा भएको कुरा हो। यहाँ तस्बिरमा देख्नुहुन्छ त्यहाँ बनिरहेको एउटा दुईजना महिला गुन्द्री बुन्ने कार्यमा सरेक हुनुहुन्छ, अनि अर्को एउटा बनेको गुन्द्री पनि छ। वास्तवमा नेपाली महिलाहरू एउटा विभिन्न खालका स्थानीय स्किल्सहरू, सिपहरू छ। बिहानदेखि बेलुका आफ्नो अन्य दैनिकीको साथसाथै यस्ता खालका कामहरूमा पनि संलग्न छन्। वास्तवमा त्यो कुरा पनि हामी यहाँ बुझ्न सक्छौँ। गुन्द्री वास्तवमा इट इज अल्सो युज एज अ वेडिङ गिफ्ट भनेर भन्छ। नेपाली एउटा म्यारिज सेरेमनीमा, नेपाली कल्चरमा, हिन्दू कल्चरमा छोरी विवाह भएर जाँदाखेरि पनि यो गुन्द्री दिएर पठाउने चलन पनि छ। इट हेज रिलिजियस एन्ड कल्चरल इम्पोर्टेन्स टु। चोखो गुन्द्री भनेर भनिन्छ जसलाई हामी, त्यो कुरा पनि यहाँ हामी जोड्न सकिन्छ। यसबाहेक खास गरी गुन्द्री कहिले बन्छ त भन्दाखेरि अक्टोबर नोभेम्बर, हामी नेपाली मन्थको कुरा गर्दाखेरि कार्तिक मङ्सिरतिर जब चाहिँ धान काटिन्छ, त्यसपछि त्यो धानलाई काटिसकेपछि झाँटिसकेपछि बाँकी रहेको त्यो पराल, लामो खालको राम्रो खालको पराललाई लिएर हामी चाहिँ निकालेर, लामो पराललाई निकालेर अलिक फ्लेक्सिबल बनाएर गुन्द्री बनाउने काम महिलाहरू सरेक हुन्छन्। वास्तवमा गुन्द्री नोभेम्बर फेब्रुअरीतिर, अब पुष माघतिर, यो जाडो महिनाको सिजनमा महिलाहरू चाहिँ गुन्द्री बनाउने काममा सरेक हुन्छन्। वास्तवमा इट एज अ रेक्ट्याङ्गुलर वुडन फ्रेम हो, रोप नोन एज तान, यसलाई तान पनि भनिन्छ। इज नेडेड टु मेक गुन्द्री, होइन, तान हुन्छ त्यहाँ। अब हत्तासो भन्ने हुन्छ, त्यो एकदमै प्राविधिक शब्द हो नेपाली समाज, खास गरी पहाडी समाजहरूमा, तराई पनि हुन्छ यस्तो। लङ होरिजेन्टल वुडन फ्रेम विथ रोप कल हत्तासो अलिकति होरिजेन्टल टाइपको हुन्छ, जसले चाहिँ त्यो पराललाई बान्ने कामको, कम्बाइन गर्ने, टाइटन गर्ने काम यसले गर्छ। वास्तवमा नर्मल्ली इट टेक्स 2 or 3 days टु कम्प्लिट द गुन्द्री। वास्तवमा गुन्द्री बनाउने काम 2-3 दिन जति लाग्छ। तर खास गरी यसको साइज अनुसार पनि डिटरमाइन हुन्छ है। अब यो गुन्द्री महिलाहरूको एउटा आर्थिक स्रोतको एउटा महत्त्वपूर्ण एउटा माध्यम पनि बन्न सक्छ। सेलिङ गुन्द्री इज अल्सो सोर्स अफ इन्कम फर द वुमेन इन द कन्ट्री साइड। गाउँमा महिलाहरूले डोको बुन्नेदेखि, गुन्द्री बुन्नेदेखि, विभिन्न भकारी बुन्नेदेखि, होइन, अब नाङ्ला बुन्नेदेखि, अब झालाहरू बुन्ने यस्तो काममा पनि सरेक हुन्छन्। ती अरू काममा त पुरुषहरू पनि सक्रिय भए जस्तै गुन्द्री लगायतका काममा खास गरी महिलाहरू नै सक्रिय भएको हामीले पाउँछौँ। वास्तवमा यो गुन्द्री उनीहरूले नर्मल्ली सेल इन द रेन्ज अफ रुपिज 400 to 500 मा यिनीहरूले बेचेको हामीले पाउँछौँ। र यो गुन्द्रीको खासमा इट इज भेरी ड्युरेबल, भेरी मच ड्युरेबल। 3-4 वर्ष 5 वर्ष पनि गुन्द्री चाहिँ हुने गर्छ, खास गरी यसको चाहिँ समयको कुरा गर्दा। अनि वास्तवमा अहिले बजारमा अनेकौं खालका उत्पादनहरू आइरहेका छन्, त्यसले गर्दा गुन्द्रीको महत्त्व घटिरहेको हामीले पाउँछौँ। किनभने यसलाई धेरै समय लाग्ने, धेरै र मेटेरियल पनि लाग्ने, अब आफैमा गाह्रो काम भएको हुनाले यसको मूल्य पनि खास नपाइने हुँदा महिलाहरू
अलिकति आकर्षित नभएका हुन् कि भन्ने खालको कुरा पनि छ। त्यसैले विभिन्न एनजिओ, विभिन्न लोकल गभर्मेन्ट यिनीहरूले चाहिँ गुन्द्री मेकिङ वर्कसप, एक्जिबिसन गरेको पनि हामीले पाउँछौँ। टु रिभाइटलाइज ट्रेडिसनल नलेज अफ गुन्द्री एन्ड एम्पावर वुमेन द मेजर प्रोड्युसर अफ द म्याट्रेस, होइन। अब हामीले यसरी बुझ्दाखेरि विभिन्न खालका कार्यक्रमहरू आयोजना गरेर गुन्द्रीको महत्त्व, महिलाहरूलाई चाहिँ सिप बत्ती लगाउने र उनीहरूको चाहिँ आय आर्जन गराउने काममा चाहिँ सरिक गराएको पनि पाउँछौँ। यसैलाई लिएर हामी धन्यवाद, थ्याङ्क यू। अब